रोकिराखेको छ तर यहाँ चालक पनि हुनुहुन्न। अब यो यति पारी हामी अघि आएको पोल्यो पुलको बाटोमा मान्छे कोही चाहिँ देखिँदैन। यहाँनिर धान रोप्न ठिक्क पारिएको खेत देखिँदैछ, यहाँनिर एउटा सानो घट्ट देखिरहेछ तर यो अहिले बन्द छ। उतापट्टि पनि बनाइएको रहेछ घट्टा तर त्यो पनि बन्दै जस्तो छ, चलेको छैन। बिस्तारै यहाँबाट 200 मिटर जति माथि गएपछि घरहरू देखिन थाल्छ, गाउँ प्रवेश गरिन्छ। जङ्गल